मेरो आवाज क्लियर आइरहेछ के छ ठीक छ सुनिरहेछ यस सर ल सो हामीले हिजो चाहिँ बेसिक कुराहरु पढेको थियौं अलिअलि न्युटनको तीनटा लहरु हैन अनि अरु एक दुईटा क्वेशनहरु गर्थ्यौं आज हामी लिफ्टको बारेमा गर्छौं है त सो मोसन अफ लिफ्ट and apparent weight इसको बारेमा अब सुरुमा यो apparent weight लाई हामीले रिएक्सन नै भन्छौं ठीक छ apparent weight भनेको के हो जस्तो तिमीले उ गरेछ कि नै वेट जोख्या कि नै वेट जोख्या थिए वेट जोख्दा तिमीले नोटिस गर्यो भने यो तलपट्टिको तिम्रो त्यो स्केल हुन्छ तिमी यहाँ बसिरा हुन्छ ठीक छ अब तिमीले के गर्छौ होला तल धकाल्छौ नि प्रेस गर्छौ कि गर्दैनौ हजुर सर प्रेस गर्छ नि प्रेस गरेपछि सिमिलरली यो जुन चाहिँ यो स्केल छ त्यो स्केलले पनि तिमीलाई के गर्छ त त्यति नै फोर्सले के गर्छ माथि पुश गर्छ के ठीक छ त्यसलाई हामी भन्छौं रिएक्सन त्यसलाई हामी के भन्छौं रिएक्सन अथवा apparent weight भन्छौं अब तिमीले भन्ला फेरि यो रिएक्सन यसले पनि धकाल्ला र भनेर तिमीले सोध्ला हैन यदि यसले धकाल्ला नि के हुन्छ थाहा तिमी जहाँ यो फ्लोरमा उभिएर यो यसलाई तिमी प्रेस गरिराछौ नि यो तल तल जान्छ नि यो यदि यो मात्र भएको भए तर यसमा के भएको छ त यो मेसिनले पनि तिमीलाई के गर्छ त ब्याक गर्छ त र त्यसलाई हामी भन्छौं रिएक्सन अथवा apparent weight यो चाहिँ हाम्रो नर्मल केसमा भयो त्यतिकै अब हामी लिफ्टमा जाँदाखेरि के हुन्छ लिफ्टमा जाँदैछौ भने तिम्रो वेट कति लाग्छ त्यसै एमजी कता लाग्छ कता तल लाग्छ वेट सो अब लिफ्टले पनि तिमीलाई के गर्छ धकाल्छ के जसरी अहिले मैले यहाँ वेइङ मेसिनमा मैले भन्थे नि त्यसैले के गर्छ लिफ्टले पनि तिमीलाई तल प्रेस गराछौ भने यसले पनि तिमीलाई के गर्छ त माथिपट्टि फर्काइदिन्छ त्यसलाई हामी के भन्छौं अब के भन्छौं apparent weight अथवा रिएक्सन भन्छौं बुझिरहेछ यहाँसम्म बुझ्यो apparent weight र रिएक्सन बुझ्यो कि बुझेन हजुर सर यदि हामीले थर्ड ला जस्तै भयो है थर्ड ला जस्तै हामीले यतापट्टि तलपट्टि वेइङ गर्यो भने त्यसकै सरफेसमा चाहिँ त्यही सरफेसले हामीलाई के गर्छ रिटर्न ब्याक गर्छ एज अ रिएक्सन त्यसलाई हामी apparent weight भन्छौं अब हामीले यति बुझ्नु पर्यो कि यो त जस्ट मैले तिमीलाई बुझाएँ अब हामी म्याथमेटिकली जान्छौं एकदम इम्पोर्टेन्ट छ यो लिफ्ट छ सो वेट कति लाग्यो तल यसलाई हामी के भन्छौं एमजी माथि के लाग्छ रे apparent weight अथवा रिएक्सन त्यसलाई हामी भन्छौं आर ठीक छ यहाँसम्म छ सर ओके अब फर्स्ट केसमा जाम है त यदि लिफ्ट स्टेशनरी छ है केस 1 लिफ्ट स्टेशनरी छ ठीक छ अथवा अपवर्ड अथवा डाउनवर्ड जान्छ अनि पहिले यसमा जाम्ला एकछिनमा अपवर्ड डाउनवर्ड एक्सन जाम्ला लिफ्ट स्टेशनरी छ भने के हुन्छ ल भन्नु त यसमा को हेभी यसमा के भयो त अब जति रिएक्सन हुन्छ त्यति नै के हुन्छ त्यसमा एमजी हुन्छ यसमा कुनै पनि चेन्ज आउँदैन सो आर बराबर कति हुन्छ यसमा एमजी क्लियर यहाँसम्म सबले बुझिरहेको छ अब सेकेन्ड केसमा जाम है त लिफ्ट के भएको छ भन्दाखेरि मुभिङ अप अथवा डाउन
with constant acceleration. पहिला म पहिला अप गर्छु नि डाउन गर्छु पछि है. Moving up with constant acceleration. With constant acceleration गरौँ है त. यो भनेको के भन्दाखेरि अब लिफ्ट चाहिँ कता मुभ भा माथि मुभ भा. यसको एक्सेलरेसन कति छ त a छ. माथि मुभ भएको छ भने यसमा r हेभी भयो कि mg हेभी भयो, को डोमिनेन्ट भयो? r डोमिनेन्ट भयो कि mg डोमिनेन्ट भयो? R dominant. त हामीले के गर्छौं त r minus mg भनेको रिएक्सन फोर्सबाट वेट घटाए पछाडी जति फोर्स आउँछ त्यो नै के हो त्यसको लागि नेट फोर्स हो नि. कुरा बुझ्यौ नि? माथि गइरहेछ भने r डोमिनेन्ट, तल mg घटिहाल्यो. सो बाँकी रहेको जो रिएक्सनले mg बाट घटाएपछि बाँकी रहेको नि के जाने हो माथि? त्यो के जाने हो त? त्यसले चाहिँ नेट फोर्स दिनु. नेट फोर्स निकाल्ने फर्मुला हाम्रो ma. सो यो केसमा के हुन्छ त r minus mg बराबर ma हुन्छ. बुझिरहेछ यो? छ सर. अब एक्जाम एकपल्ट सोध्थ्यो है. यदि लिफ्ट माथि मुभ भइरहेछ कन्स्टेन्ट एक्सेलरेसन a मा, त्यो केसमा r र mg मा को ठुलो हुन्छ भने सोध्थ्यो. r ठुलो कि mg ठुलो? कुन ठुलो हुन्छ? r ठुलो. यो त हामीले देखिसक्यौं. म्याथमेटिकली प्रुफ गर्ने भने यहाँबाट हेर्न सक्छौ तिमीले. r minus mg भनेको ma छ भने r भनेको कति आला भन त? ma plus mg. अनि obviously के भयो त? mg मा ma जोडेपछि बल्ल के आउँछ? r आउने हो नि त. त्यही कारणले गर्दा के हुन्छ? r is greater than mg हुन्छ. बुझिरहेछौ? दुईटा केस बुझ्यो? लिफ्ट स्टेशनरी भयो नि के भयो? r बराबर mg. त्यसपछि गएर लिफ्ट माथि मुभ भयो नि के भयो? कन्स्टेन्ट एक्सेलरेसनमा r बढी भयो, mg कम भयो, जसले गर्दा के दिएलाई नेट फोर्स दियो. यसमा नेट फोर्स के हो त? ma हो. क्लियर? हजुर सर. अब सेकेन्डमा जाम. थर्डमा अब लिफ्ट के भएको छ भन्दा तल गइरहेछ है. थर्ड केस लिफ्ट moving downward with constant acceleration a. ल को डोमिनेन्ट भयो अहिले? r कि mg? mg. जी. सो यसमा के भयो हाम्रो? mg minus r बराबर ma भयो. ठीक छ? रिएक्सन निकाल्न जा पनि हामीले. सो रिएक्सन भनेको कति आयो? mg minus ma. भनेको रिएक्सन चाहिँ mg बाट ma घटेपछि आउँदो रहेछ. यसमा r र mg मा को ठुलो भयो? mg. mg ठुलो भयो है. यो एक्जाममा सोधे है. बुझिरहेछ यासोन? छ सर. अब एकदमै इजी केसमा जाम है त हामी. लिफ्ट मुभ भइरहेछ अपवर्ड. ठीक छ? केस कति नम्बर कति थियो हाम्रो? यो 3 4 है. अब lift moving upward with constant velocity. माथि मुभ भयो with constant velocity v. माथिको केसमा को डोमिनेन्ट हुन्छ रे? r कि mg? r. तो फर्मुला के हाम्रो r minus mg बराबर ma हो कि हैन? हो नि फर्मुला. तर यसमा कन्स्टेन्ट भेलोसिटी भनेको छ. कन्स्टेन्ट भेलोसिटी भनेको के हो त? हाम्रो एक्सेलरेसन निकाल्ने फर्मुला के हो? एक्सेलरेसन भनेको के हो? डिफाइन गर्दा व्हाट इज एक्सेलरेसन? Rate of change of velocity.
रेट अफ चेन्ज इन भेलोसिटी हैन अब भेलोसिटी कन्स्टेन्ट छ भने चेन्ज इन भेलोसिटी हुन्छ हुन्छ हुन्न हुन्न नभएपछि एक्सेलरेसन के हुन्छ 10 मा 0 हुन्छ के हुन्छ 0 हुन्छ सो एक्सेलरेसन 0 भयो कन्स्टेन्ट भेलोसिटी आउने बित्तिकै जहिले कुरा एउटा कुरा याद गर्ने एक्सेलरेसन विल बी 0 सधैं है यो कुरा सो यो 0 भएपछि कति भयो हाम्रो फर्मुला आउँदैछ r बराबर mg नै भयो कुरा बुझ्यो फिफ्थ केसमा बुझ्यो सर lift moving downward with constant velocity हाम्रो अब तल जाँदाखेरि के हुन्छ रे को डोमिनेन्ट हुन्छ r डोमिनेन्ट कि mg डोमिनेन्ट हुन्छ mg डोमिनेन्ट mg माइनस r बराबर ma हो नि फर्मुला अब फेरि यसमा के छ कन्स्टेन्ट भेलोसिटी सो कन्स्टेन्ट भेलोसिटी भयो नि a कति भयो 0 सो 0 भयो सो यसमा फेरि के आयो त r बराबर mg आयो बुझ्यो सर भनेपछि हाम्रो कन्स्टेन्ट भेलोसिटी हुँदाखेरि लिफ्टहरु एकदमै स्लो हुन्छ है ठ्याक्कै बराबर हुन्छ मुभ हुन्छ त्यो बेला तिम्रो रिएक्सन जस्तो फिल हुँदैन r र mg बराबर नै हुन्छ भन्न खोजेको के त बुझ्यो r र mg के हुन्छ यसमा बराबर हुन्छ भनेको जति तिमीले वेट हुन्छ त्यति नै तिमीले रिएक्सन फिल गरेर आउँछौ क्लियर बुझ्या आसम्म yes sir ल अब एकदमै धेरै यो सोध्ने केस छ अब यो स्पेशल केसेस भन्छु मैले तिमी यो लिफ्टमा चढिरहेको थियौ कसैले माथिबाट डोरी काट्दियो ठीक छ यो डोरी काट्दियो भने अब के हुन्छ लिफ्ट केमा फल हुन्छ free fall त्यसको जुन एक्सिलरेसन छ त्यो केसँग बराबर हुन्छ त एक्सिलरेसन ड्यू टु ग्राभिटीसँग इक्वल हुन्छ यो तल गइराछ ठीक छ को डोमिनेन्ट हुन्छ अब mg mg नि हो नि यसमा त सो mg माइनस r बराबर के हो m हो नि फर्मुला हो किन हो नि अनि त्यसपछि गएर यसमा के छ त अब ma भनेको के भयो त mg भयो सो r बराबर कति यसमा 0 आयो रिएक्सन 0 सो रिएक्सन 0 आउनु केस भनेको के हो त वेटलेसनेस को केस हो सो के स्पेशल केस 1 मा हामीले के पढ्यौ भन्दाखेरि यदि a बराबर g हुन्छ भने त्यो भनेको फ्री फल केस छ भने त्यो केस भनेको के हो त वेटलेसनेस को केस हो बुझिरहेको छु छ सर अब एउटा स्पेशल केस 2 मा जाम हामी यो सारी राख्न तिमीहरुले सर अलिकति टाइम ओके यस्तो गरौँ मैले अलि फास्ट भयो प्रितम हजुर सर लेख्नु भयो ओके यसमा के छ त भन्दाखेरि a बराबर g भनेको चाहिँ यो लिफ्टको माथि डोरी काट्दियो भने चाहिँ यो फ्री फलमा खस्छ फ्री फलमा खसेपछि हाम्रो अब तल गइराछ त mg नै पहिला लेख्नु पर्यो सो mg माइनस r बराबर ma भयो र यसमा a चाहिँ g सँग बराबर भयो सो यो के भयो क्यान्सल भयो अनि यो 0 आयो त्यो केस भनेको चाहिँ वेटलेसनेसको केस हो ल अब स्पेशल केस नम्बर 2 मा चाहिँ यदि जुन एक्सिलरेसन छ त्यो g भन्दा सानो भयो भने के हुन्छ फल त फलै हो ठीक छ यो फलको केस नै हो तर a छ यसको लेस देन g भयो भने के हुन्छ माथिपट्टि r तलपट्टि mg ठीक छ तल गइराछ भने के भयो mg minus r बराबर ma ठीक छ अब हामीले यहाँबाट r को भ्यालु निकाल्नु पहिला सो r भनेको कति आयो त mg minus ma यो अघिकै केस जस्तै हो
जति पनि हामीले सुरुको 5 वटा केस गर्यौं सबै केसमा त एसिलेरेसन चाहिँ जी भन्दा सानो वाला केसहरु गरेको हामीले त्यसमा के आउँछ r इज r mg भन्दा धेरै कि थोरै ल भन थोरै हुनु पर्यो सो यो एउटा यो चाहिँ अघि हामीले पढेको 5 वटा केसको समराइजर हो के यदि तल जान्छ भने तलको केसमा यदि एसिलेरेसन चाहिँ जी भन्दा सानो छ भने चाहिँ त्यसको रिएक्सन पनि के हुन्छ mg भन्दा सानो हुन्छ अब लास्ट केस यो एकदम यो चाहिँ त्यस्तो हुँदैन प्राय यो चाहिँ एउटा इमेजिनेरी केस हो कसैले तलबाट तान्यो भने मात्र हुन्छ यो यदि एसिलेरेसन चाहिँ जी भन्दा धेरै भयो भने के हुन्छ यो केसमा के हुन्छ लगाउन रिएक्सन माइनसमा हो रिएक्सन माइनसमा आउँछ कसरी आउँछ त्यो अब एमजी के अरे एमए बढी भएपछि घटाउँदा माइनसमै आउने भयो नि अब हेर यहाँ जस्तै ए यसमै जाम हामी अनि थाहा हुन्छ यो खसिरहेको थियो सो ए भन्दा बढी ए त्यो लिफ्टको एसिलेरेसन चाहिँ एसिलेरेसन ड्यू टु ग्रेभिटी भन्दा बढी भइदियो हैन हाम्रो फर्मुला त्यही हो mg minus r by ma नै हो सिम्पल किन तलबडी गएको छ नि त त्यही भएर mg ले डोमिनेन्ट माने हामीले रिएक्सन भनेको mg माइनस के हो ma हो अब यता हेर है यो केसमा चाहिँ यो एसिलेरेसन जुन छ नि त्यो g भन्दा ठुलो छ रे g भन्दा ठुलो भयो भने यो mg जुन छ यो सानो भयो कि भएन ma ठुलो भयो कि mg ठुलो भयो यसमा ma ठुलो हुनु भयो नि किन भन्दाखेरि यसमा चाहिँ a चाहिँ g भन्दा ठुलो छ बुझिरहेको सबले भनेपछि यसमा रिएक्सन फोर्स के आउँछ यसमा नेगेटिभ आउँछ ठीक छ यसमा के आउँछ रिएक्सन फोर्स नेगेटिभ आउँछ रिएक्सन फोर्स नेगेटिभ आउनु भनेको अर्थ के हो भन्दाखेरि खास गरी रिएक्सन फोर्स कता आउनु पर्थ्यो माथि हुनु पर्थ्यो नि नर्मली हुन्थ्यो नर्मली हैन तल जाँदाखेरि माथि नै हुन्थ्यो नि त यसमा अब के आछ यसको अपोजिटमा जान्छ ठीक छ अब के हुन्छ त यसमा चाहिँ पर्सन छ नि फ्लाइ गर्छ सर राइज हुन्छ फ्रम द फ्लोर त्यस्तो भने त रिएक्सन 0 हुनु पर्ने हैन हैन रिएक्सन 0 भन्दा के नै हुँदैन वेटलेस हुन्छ वेटलेस भनेको चाहिँ मान्छे फ्लाइ हुँदैन मान्छेले फिल गर्ने हो है उड्दैन मान्छे यो चाहिँ मान्छे के हुन्छ फ्लाइ हुन्छ र यो एकदम रियर केस हो यो हुँदैन यस्तो यो हाइपोथेटिकल हो कसैले लिफ्ट तलबाट तान्नु पर्छ जी भन्दा धेरै बल्ल मिल्छ न त मिल्दैन यो यो भने चाहिँ मान्छे के हुन्छ फ्लोरबाट माथि उड्छ बुझ्यो हजुर स्पेसमा स्पेसमा त ऊ हो स्पेसमा त ग्राभिटी नै हुँदैन जी 0 हुन्छ त्यस कारणले गर्दाखेरि चाहिँ नि अरु हेभी तुलनामा चाहिँ हामी के हुन्छ त हामी चाहिँ वेटलेस हुन्छ एकदमै धेरै अनि हामी चाहिँ लाइट भएर हामी उड्ने हो उडे जस्तो फिल हुने हो ल अब हामी यसलाई समराइज गरौँ है त जस्ट बेसिक लिफ्ट वाला केसमा के बुझ्नु पर्यो भन्दाखेरि एउटा मान्छे छ भने यदि माथि जहिले नै r लाग्छ तल के लाग्छ जहिले नै mg लाग्छ ठीक छ यदि यो रेस्टमा छ कन्स्टेन्ट भेलोसिटीमा छ तल वा माथि छ भने त्यसमा के हुन्छ r बराबर mg हुन्छ माथि जान्छ भने को ठुलो हुन्छ r minus mg बराबर ma हुन्छ यो चाहिँ कन्स्टेन्ट एसिलेरेसन के एसिलेरेसन छ भने है तल जान्छ भने के हुन्छ mg minus r बराबर ma हुन्छ यति बुझे पुग्छ यति जाने नि सबै सक्यो ठीक छ यो चाहिँ रेस्टको केसमा कन्स्टेन्ट भेलोसिटीको केसमा हैन यो चाहिँ के त माथि जाँदाखेरि एसिलेरेसन शुद्ध यो तल जाँदा एसिलेरेसन शुद्ध र एसिलेरेसन यो बराबर भयो भने के हुन्छ r = 0 हुन्छ यदि चारवटा कुरा चाहिँ बुझ्नु पर्यो हामीले अरु केही नजाने पनि क्लियर छ यहाँसम्म छ सर एउटा क्वेशन गरौँ त्यसमा अनि हामीलाई थाहा हुन्छ सर यदि हामीले कुनै एउटा प्यारासुट टाइपको केही हामीले हावामा उडाइराखौँ भने हावाले नि त्यसलाई रिएक्सन दिन्छ होला दिन्छ दिनु पर्यो नि तिमी तलबाट गरेछ माथि रिएक्सन लायो नि फुल्ली नि अब अफर स्टेजमा रिएक्सन ग्रुपमा काम गर्ने भयो त्यो केसमा चाहिँ अफर पोइन्ट त्यसमा
उल्टै यहाँनिर मैले एउटा क्वेसन भेटाएको थिएँ कता गयो कोसिस भयो थिएँ ल क्वेसन लेखौँ बुझिरहेको सबले यसमा नबुझेछ भने भन है म भनिदिन्छु फेरि यो एक्जाममा सोधिरहेको हुन्छ सजिलो हो यो 11 पनि पढ्यो होला तिमीहरूले अहिले हामी सबै यहाँनिर 12 एक्जाम नदिने है सबैजना अहिले है दिइसकेको अथवा डिप्लोमा छौँ हामी होइन अहिले यस सर Yes, sir. एउटा गरेर लेखा त what is the force तिम्रो कतिजना चित्त नआयो सर भोलि हामी फिजिकलमा कुन च्याप्टर सुरु हुन्छ खै के हुन्छ त अब भोलि नै थाहा हुन्छ त है मलाई अहिलेसम्म इन्फर्मेसन छैन चित्तमा कतिजना आयो आउँदैछौ कि घरमै छौ कि आइसकेका छौ कि के हो अलि पछि आउने सर पछि आउने तिम्रो पछि सर बोल्दै न हजुर बोल्दै लेख्थे हाल्नु न हामीलाई सर ल what is the force exerted by the block B on the block A if the leaf accelerates downward at acceleration 2 meter per second square if the mass of block B is 0.5 kg यो फिगर वाला क्वेशन है राम्रो हेर ब्लक ए यो ब्लक बी भयो रिएक्सन त आर माथि लगाइहाल्यो तलपट्टि यसको फोर्स लगाइहाल्छ एसेलेरेसन डाउनवर्ड छ 1 न्यूटन 5 न्यूटन 4 न्यूटन र 6 न्यूटन व्हाट इज द फोर्स एक्सर्टेड बाइ द ब्लक बी ले एक्सर्ट गर्ने फोर्स है on the block A if the leaf accelerates upward leaf चाहिँ माथि गइरहेको छ downward sorry leaf accelerates downward at the acceleration 2 meter per second if the mass of the block B is 0.5 kg हाम्रो ब्लक ए को बारेमा के इन्फर्मेसन छैन ब्लक बी चाहिँ ब्लक ए को माथिपट्टि छ र यो तलपट्टि लिफ्टमा तलपट्टि गइरहेको छ 2 मिटर पर सेकेन्ड स्क्वायरमा भने ब्लक बी ले ब्लक ए मा कति फोर्स लगाउँछ भनेर सोधेको छ हैन 4 Newton. 4 न्यूटन ल्या Yes, sir. गुड मिलाए तिमीले ल अरूले पनि गर 4 न्यूटन आयो research sir. यसमा ए भनेको चाहिँ त्यो तिमीले पहिले गेमहरु खेल्दा दुध र माम भन्दै नि त्यस्तै हो सर हजुर मेरो आएन नि त हैन किन कतै आदिम भाइ फोएन ल के गाह्रो आएन यसमा हेर हामीलाई यसमा के सोधेको छ भने ब्लक बी ले कति फोर्स लगाउँछ हैन ब्लक बी ले कति फोर्स लगाउँछ ए लाई भनेको छ हो के हैन यो भनेको के हो भन्दाखेरि यो ब्लक बी को चाहिँ कति हो त रिएक्सन फोर्स भन्ने कुरा किन भन्दाखेरि यो ब्लक ए माथि बसिरहेको छ नि कुरा बुझिरहो अब सुन जानलाई जस्तै यो ब्लक ए तल छ ब्लक ए को वेट आफ्नै यहाँनिर छ अनि यसले रिएक्सन दिन्छ त्यो कोले लिइरहेछ ब्लक बी ले लिइरहेछ फेरि ब्लक बी ले के गरिरहेछ त ए भयो सर भयो ब्लक ए ले के गरिरहेछ ओके भन भन 5 लेख्दिएछु के मासमा 0.5 हुन्छ
अनि त्यहाँबाट ब्लक बी के छ त फेरि ए मा बसिरहेछ भने चाहिँ ए बी ले कोलाई वेट दिइरहेछ त ए लाई दिइरहेछ र यसको रिएक्सन चाहिँ के भइरहेको छ त आर मा भइरहेको छ सो यसको ब्लक बी ले ए लाई दिने फोर्स भनेको के हो त यसको रिएक्सन हो अब माथि जामै त्यसमा यो लिफ्ट कता गइरहेछ तल गयो कि माथि गयो रे तल गइरहेछ तल गयो त्यसमा के हुन्छ को डोमिनेन्ट हुन्छ एमजी MG. डोमिनेन्ट हुन्छ सर mg माइनस आर बराबर ma अब आर भनेको कति हो यसमा अब न mg माइनस ma यो कति छ m लाई मैले कमन लिइदिए है त के नि फरक पर्दैन यो 0.5 अब कति राख्ने यसलाई अब तिमीहरु 10 राख्दियौ है जी जी त हामी 10 राख्छौं यो -2 भयो 0.5 into 8 यो भनेको कति आयो 4 न्यूटन सो कति आयो यसको रिएक्सन फोर्स 4 न्यूटन र यही फोर्सले नि के गर्छ त बी ले ए मा एक्जर्ट गर्छ कुरा बुझिराहो हजुर यदि हामीलाई क्वेशनले डाउनवर्ड नभनेको न अपवर्ड भनेको भए चाहिँ के हुन्थ्यो आर माइनस एमजी ए सरी आर बराबर एमए हुन्थ्यो सो आर बराबर कति हुन्छ त्यसमा एमए एमजी प्लस एमए गरेर हामीले गर्नु पर्थ्यो अब कमन लियो भने यसमा जी प्लस ए हुन्थ्यो यो भनेको 0.5 यो 10 प्लस 2 हुन्थ्यो त्यो भनेको इन्टु 12 हुन्थ्यो त्यो भनेको 6 न्यूटन आउँथ्यो बुझिराछौ यस सर यो हामीले के सोधेको जस्ट के भन्दाखेरि यो जाँदाखेरि के हुन्छ र यो जाँदाखेरि के हुन्छ भने जस्ट सोधेको मात्र है ल अब एउटा क्वेशन गरौँ हामी क्वेशन नम्बर 5 ल यो अलि सोचेर गर है ल a balloon is descending at a constant acceleration a. The mass of the balloon is m. When a mass of small m is released from the mass of balloon, it starts rising with the same acceleration. A. Assuming that the volume does not change when the mass is released, what is the value of small m by tall m? Option A by a plus g, to a by a plus g, a plus g by a, or a plus g by 2a. We'll try that. एक प्रिन्सिपल लाउने हो
यदि माथिको आएको छ भने आर डोमिनेन्ट, तल आएको छ भने एमजी डोमिनेन्ट। आएन गर्दिम म भयो सर एकैछिन सी नंबर सर 2a/a + g सी नम्बर सी भनेको सी हो र 2a कति भने तिमीले a + g सी हो त त्यो बी होला नि सी हो यहाँ अप्सनमा लेख्नु भएको सी छ 2a/a + g आउँछ आन्सर बी बी भन्नु पर्यो एक्जाम यस्तै हुन्छ तिमीले धेरै मिस्टेक गर्छ आन्सर त मिलाउँछौ तर तिमीले अप्सन टिक लाउँदाखेरि चाहिँ प्राय यसरी लेख्न चलन छ नि हाम्रो ए बी सी डी लेख्न चलन छ नि त अनि बी लाई दिन्छु तिमीले के रे सी लाई दिन्छु है कति सबको म गर्दिन्छु है अब यता हेर म एउटा क्वेशनलाई एक्सप्लेन गर्छु क्वेशनले के भनेको छ भन्दाखेरि पहिला एउटा बेलुन छ ठीक छ त्यो बेलुनको चाहिँ वेट के छ त ठुलो याम छ है एउटा बेलुन पहिला है यो बेलुन कता गइराख पहिला सुरुमा तल आइराख कि माथि आइराख तल आइराख सो बेलुनको मास चाहिँ कति छ त याम छ भन्छ यसको ठुलो एमजी कता लाग्ने भयो तल माथि रियाक्सन कता लाग्ने भयो आर माथि लाग्ने भयो कुरा बुझिराख्नु यसमा फर्स्ट केस सो के हुन्छ यसो ल भन त आर डोमिनेन्ट कि एमजी डोमिनेन्ट यसमा भन त बराबर एमए हो नि क्लियर सो यहाँबाट म के गर्छु आर निकालिदिन्छु आर कति आयो त्यसो भए ल भन आर कति आयो एमजी माइनस एमए त्यो भनेको जी माइनस ए क्लियर यहाँसम्म सेकेन्ड केसमा जाम है त त्यस पछाडि के हुन्छ त द मास अफ बलून इज यम व्हेन अ मास यम इज रिलिज फ्रम द मास अफ द बलून अब यहाँबाट यम मास निस्क्यो भने अब कति मास बाँकी रह्यो ल भन्नु यसमा सेकेन्ड केसमा कति बाँकी रह्यो अब यदि यहाँबाट यम मास निस्क्यो भने अबको मास कति भयो capital M by small m minus हैन माइनस क्यापिटल एम माइनस स्मल एम बाँकी रह्यो नि पहिला एम थियो त्यहाँबाट माइनस एम निस्कियो पछाडि कति बाँकी रह्यो त अबको मास एम माइनस एम बाँकी रह्यो नि जस्तै माने 20 केजी को बेलुन त्यो ठुलो वाला त्यहाँबाट 5 केजी को सामान फ्याल्दियो भने अब बेलुनको वेट कति भयो 15 भयो नि त्यस्तै गरेर सुरुमा एम थियो भने एम बाट स्मल एम निस्क्यो भने अब कति बाँकी रह्यो बेलुनको मास सर एम माथिको केस देखाउनु भएको छ नि हजुर यो माथिको केस देखाउनु भएको छ नि यो एम अनि त्यो फिगर के त्यो चाहिँ बलुनको केस हो बलुन केस हो अनि बलुनको केसमा त रियाक्सन माथि लाग्छ अनि एक्सेलरेसन नि माथि नै गर्छ भनेपछि आर माइनस एमजी हुन्न र हैन नै यसमा एक्सेलरेसन छ नि त कन्स्टेन्ट एक्सेलरेसनमा खसिरहेको छ नि त त्यो भएर हो नि बराबर हुनको लागि त भेलोसिटी चाहियो नि कन्स्टेन्ट बुझ्यौ अब यसमा हेर अब के भनेको क्वेशनले हेर त होइन मास एम इज रिलिज फ्रम द मास अफ बलून इट स्टार्ट राइजिङ अब चाहिँ यो राइज हुन थाल्यो रे भनेको माथि अनि विथ द सेम एक्सेलरेसन ए अब मलाई भन है तल के लाग्छ यसमा ल भन्नु अब तल के लाग्छ यसमा माथि त आर नै हो तल के लाग्छ यसमा capital M by small जी लाग्यो भयो नि बुझिरहेको छौ जसरी हामीले एमजी लेख्थ्यो यसमा त्यसरी नै अब अबको लागि त ठुलो एम माइनस सानो एम जी हुनु पर्यो नि हो कि हैन अब यसमा को डोमिनेन्ट भयो रियाक्सन डोमिनेन्ट भयो कि यो वेट डोमिनेन्ट भयो यसमा ल भन त सेकेन्ड केसमा reaction रियाक्सन सो फर्मुला के भयो यसमा आर माइनस बराबर अब के लेख्ने यसमा एम ए को ठाउँमा के लेख्ने अब एम माइनस एम ए लेख्नु पर्यो नि किनभने अबको यसको मास नै ठुलो एम माइनस सानो एम हो नि त बुझिरहेको छौ यो बुझ्यो लेखेको
अब हेर्न आर कति आयो त्यसो भए ठुलो एम माइनस सानो एम जी कमन आउँदा कति आयो ल भन त ए प्लस जी सबले बुझे यहाँसम्म यस सर यो बुझे नि दुईटा केस गरेको अब हामीलाई गाह्रो छैन कि नि है अब हामीले डिभाइड गर्ने मात्रै इक्वेसन 1 भयो इक्वेसन 2 भयो दुईटै आर छ ठीक छ अब यसलाई म के गर्न सक्छु यसलाई राख्न सक्छु यसलाई इक्वल गर्न पाए नि सो के लेख्न पाए हामीले m g माइनस a बराबर m माइनस m a प्लस g क्लियर छ यहाँसम्म अब यसलाई मल्टिप्लाई गरिदिउँ सो mg माइनस ma बराबर यसले मल्टिप्लाई गर mg प्लस ठुलो m है ठुलो m प्लस ठुलो ma माइनस सानो m माइनस अनिको चाहिँ mg क्लियर छ यहाँसम्म के क्यान्सल भयो ल भन्नुहोस् त यो रे यो अरु एमए अरु क्यान्सल भयो भएन भएन अब यो र यो आउँछ एक ठाउँमा राख्दिम यसलाई यसलाई उता पठाइदिम भने के भयो त अब mg प्लस ma बराबर 2ma आयो क्या हैन क्लियर छ अब हामीलाई चाहिएको के हो सानो m बाइ ठुलो m चाहियो हो नि त म एउटा m कमन लियो भने कति मागिरे यसमा g प्लस a मागिरो 2ma भयो सो अब मैले सानो m बाइ ठुलो m गर्यो भने कति आउँछ ल भन त कति आउँछ एकछिन कति आयो ल 2a by a a बाइ plus कति g. भयो त a प्लस g आयो बुझ्यो सबले बुझ्यो सर यस सर यो बुझ्यो तिमीले सबले बुझ्यो यसमा चाहिँ हामीले सुरुमा के छ बेलुन चाहिँ ठुलो m छ अब सेकेन्ड केसमा के भयो त सानो m ठुलो m माइनस सानो m भयो कि म भनिदिन्छु फेरि है अब यो फर्स्ट केसमा के भइरहेछ माथि गइरहेछ तल गइरहेछ ल भन त तल गइरहेछ तल जाँदा को डोमिनेन्ट यसको mg डोमिनेन्ट अनि mg माइनस रिएक्सन बराबर कति भयो ma भयो यहाँ हामीले रिएक्सन निकाल्यौं अनि कति आयो त mg माइनस a अब सेकेन्ड केसमा जाऊ है त सुरुमा m थियो त्यहाँबाट स्मल m निस्किसकेपछि अबको एक्चुअल मास कति भयो त ठुलो m माइनस के भयो त सानो m मागिरह्यो कि नै अनि त्यसकै वेट कति भयो त जसै हामीले ठुलो m को वेट निकाल्दाखेरि m इन्टु g गर्थ्यो भने अबको मास कति छ ठुलो m माइनस सानो m त्यो भनेको ठुलो m माइनस सानो m इन्टु के हो त g भयो नि अनि यसमा को डोमिनेन्ट माथि गर्दाखेरि रिएक्सन डोमिनेन्ट सो रिएक्सन माइनस ठुलो m सानो m g भयो र यसको एसिलेसन पनि त्यसकै मास अनुसार हुनु पर्यो नि त त्यो भनेको के भयो ठुलो m सानो माइनस सानो m अनि a भयो यहाँबाट फेरि रिएक्सन निकाल्यौं हामीले यसलाई इक्वेसनलाई हामीले के इक्वल गर्यौं अनि त्यहाँबाट हामीले के निकाल्यौं त यसको यो भ्यालु यहाँबाट हामीले यो डिभाइड बाइ यो गरिदियो नि हामीले यो गर्दाखेरि कति यसमा 2a मागेर अनि यो a प्लस g तल जान्छ अनि आन्सर कति भयो हाम्रो b भयो बुझ्यो के भयो मार्कर ल यस सर अब यस्ता क्वेशन चाहिँ तिमीहरु गर है त हुन्छ सर ल बुझेन भने भन है ल यसलाई हामीले सुन ध्यान लाएर यो अहिले त हामीले यो क्वेशनले के भनेको छ भन्दाखेरि डाइरेक्ट हामीलाई m बाइ m सोध्यो नि त हामीले बुझिहाल्यौ सधैँ यस्तो हुँदैन है कहिलेकाहीँ हामीलाई क्वेशनले के भनिदिन्छ भन्दाखेरि फ्र्याक्सन अफ डिट्याच बेलुन पनि भन्न सक्छ है किन्तु त्यहाँबाट छुटेको हो नि त ल एउटा क्वेशन लेख a balloon of mass capital M is rising up with acceleration a. Then to double
the acceleration the fraction of weight of balloon to be detached is option A plus 2A plus G, B 2A by A plus G, A plus G, A plus G by 2A. A balloon of mass m is rising off with the acceleration A. एउटा balloon थियो, त्यसको mass ठुलो m थियो, त्यो माथि गइरहेको थियो अहिले है। अब to double the acceleration भनेको त्यसको acceleration बढाउनको लागि माथि नै जानको लागि है फेरि हामीले चाहिँ कति fraction of balloon चाहिँ डिट्याच गर्नुपर्छ भनेको एउटा balloon गइरहेको थियो माथि, ठीक छ। त्यसपछि गएर अब यहाँबाट कति यसको मास फ्याल्यो भने चाहिँ यसको एक्सेलरेसन डबल हुन्थ्यो। ए बाट 2a जानको लागि यसो कति फ्र्याक्सन अफ मास चाहिँ डिट्याच गर्नु पर्ला भनेर सोधेको छ। क्वेशन बुझ्यो? यस सर। सिम्पल छ नि क्वेशन त। एउटा पनि तिमी ठुलो बेलुनमा गइराछौ, अभियसली तिमीले त्यहाँबाट सामान फ्याल्यो भने के हुन्छ, त्यसको वेट कम हुन्छ अनि त्यो झन् माथि जान्छ नि। त्यो कति फ्र्याक्सन चाहिँ फ्याल्नु पर्यो भनेको त्यही हामीलाई स्मल एम बाई ठुलो एमए सोधेको यसमा भने। तर यसमा दुईटा केस छ। अघिको चाहिँ डाउनवार्ड र अपवार्ड केस थियो भने अहिलेको चाहिँ के छ, दुईटै के छ, अपवार्ड, दुईटै अपवार्ड छ। तर एकपल्टमा के छ, एउटाको एक्सेलरेसन ए छ, अर्कोको एक्सेलरेसन कति छ, कति छ, 2a गर्न सकिन्छ, ट्राई गरेर त। अनि सकिन भने म गरिदिन्छु। A by G plus 2A कुन ऑप्शन? ए, ऑप्शन ए। गुड। ल अरूले गर। Option A, sir. निकाल्यो? ल है त। निकाल्यो सर। ल यसलाई म चाहिँ फेरि यसलाई म चाहिँ फिगर वाइज गर्छु है त, ध्यान लगाएर। यो सजिलो छ, गाह्रो छैन। पहिलो बेलुन चाहिँ के छ भन्दाखेरि एउटा बेलुन छ, ठीक छ। यो माथि गएर यसको मास कति छ, m, ठीक छ। सो यसको तल कति लाग्छ त्यसो भए, mg, माथि के लाग्यो, r। यसको एक्सेलरेसन के छ यसमा, a। सो फर्मुला के हो यसको लागि, अब को डोमिनेन्ट, r डोमिनेन्ट कि mg डोमिनेन्ट यसमा, R dominant. r माइनस mg बराबर ma। सो r बराबर ma mg प्लस ma, तो भनेको r भनेको mg प्लस के अरे g प्लस a। यो फर्स्ट केस बुझ्यो यहाँसम्म सबले? यसमा के प्रब्लम छ छैन है। अब सेकेन्ड केसमा के भनेछ भने कति फ्याल्नु पर्ला भनेर सोध्या। अब मानौँ हामीले m फ्याल्दियौँ, अब कति मागेर यसको मास, कति मागेर m गयो भने m Minus. minus ठुलो m माइनस m m, ठीक छ। तिमीले x लेख्न सक्छौ है, मैले m लेखेँ भनेर, टेन्सन पर्दैन छैन है। अब यो माथि गयो तल गयो, अहिले माथि नै गयो, माथि नै गयो, तर यसको एक्सेलरेसन कति छ, अब डबल, ठीक छ। A. सो माथि r नै लाग्छ, तल कति लाग्छ यसमा, G. कति, MG. m minus m माइनस m g लाग्नु पर्ने। यसको मास त अहिले m माइनस m हो नि त, बुझ्यो? अब रिएक्सन फोर्स के हुन्छ यसमा फेरि,
आर ए कति हुन्छ आर माइनस r माइनस m माइनस 10mg बराबर m माइनस m एक्सेलरेसन कति यसको 2a क्लियर अब r भनेको कति आयो त्यसमा m माइनस m g प्लस m माइनस m 2a क्लियर के कमन आयो यसमा n कमन आयो अरु के आयो त्यसमा g प्लस 2a यो इक्वेसन 2 भयो अब के गर्ने यसलाई इक्वल गर्दिने है त अघि जस्तै सो फ्रम इक्वेसन 1 and 2 लेख त सो m g प्लस a बराबर m माइनस m g प्लस 2a क्लियर अब यसलाई मल्टिप्लाई गर्दिम है त सो mg प्लस ma बराबर मल्टिप्लाई गर्दा कति आउँछ अब mg प्लस m2a माइनस mg माइनस m2a के क्यान्सल भयो mg क्यान्सल भयो अब के आउँछ ल भन अरु के क्यान्सल हुन्छ हेर त एउटा ल भन त यसमा के क्यान्सल भयो अरु के क्यान्सल हुन्छ हुँदैन अरु के नि अब यसलाई के गर्ने यसलाई त ल्याइदिम है त यसलाई यो भनेको के हो 2ma हो के हैन यो 2ma हो नि हो सर 2ma माइनस ma भनेको कति आउँछ यताबाट यता ल्याइदिम यसलाई माइनस लेखेर राख्दिम सजिलो हुन्छ यो भनेको 2ma नै हो स्मल वालामा यसमा के मागेर त 2ma माइनस ma मागेर क्लियर यहाँसम्म यो भनेको चाहिँ ma नै आउँछ अब हामीलाई चाहिएको के हो त स्मल m by capital M को रेशियो यहाँ के कमन लिनु पर्यो हामीले अब स्मल m कमन के रे त्यो लिएपछि कति मागेर यसमा g प्लस 2a र त्यो भनेको यो भयो अब यसलाई त ल्याइदिनु के भयो त स्मल m बाइ ठुलो m भनेको कति मागेर त्यसो भए a बाइ 2a प्लस जी बुझ्यो आन्सर के भयो ए बुझ्यो बुझ्दैन यो बुझ्यो सर ल कसैले के बुझेनन् भन अनि म आज के पढ्यो हामी रिभाइज गर्छु अनि सकाउँछु म सर एकचोटि अगाडिको क्वेसनको स्लाइड देखाइदिनु त हस् सर भयो भयो ल के छ यसमा आज यो पढाएकोमा के नबुझ्ने के छ सर यो इक्वेसन 1 र 2 को त्यो गर्नुभएको थियो नि त्यो थोरै भन्नुहुन्छ लास्ट यो इक्वेसन 1 र 2 चाहिँ इक्वल गराएको जस्तै यसमा r भनेको पनि mg प्लस a छ र r भनेको यसमा m माइनस mg प्लस 2a छ नि त त्यसलाई इक्वल गराएको हिजोको फर्स्ट क्वेसनको एन्सर कुन दिपा हिजोको कुन हिजो त मैले गरा थिएन बोल त फर्स्ट क्वेशन आन्सर दुईटै हिजोको उसमा हाल्दै छु है के त युट्युबमा छ होला ल यो ल ठीक छ यो हेर त यो अलिकति सर यो m2a लाई 2ma पनि लेख्नुहुन्छ डबल मास मिलिहाल्यो नि जस्ट यो m2 छ मल्टिप्लाई त हो नि सो यसलाई 2ma लेखे एउटै कुरा हो जस्तै हामीले x y z लाई z y x लाई मिल्दैन y z x लाई मिल्दैन त्यस्तै सर ल ल आज यति गर्यौं हामीले अब यसको तिमीले टेन्सन नलिऊ यो तिमीले स्क्रिनशट लिनु पर्छ म भिडियो हाल्दिन्छु एकछिनमा अनि तिमीले त्यहीबाट चाहिँ हेर्न सक्छौ है ल आज पढाएको के नबुझेको छ भने भन है त आज हामीले के पढ्यौं त सर हजुर युट्युबमा भिडियो हाल्दिदा चाहिँ आजै राख्दिनु है हैन हिजो चाहिँ म बाहिर गएको थिएँ त्यही भएर नहालेको मैले आज बिहान राखिसकेको थिएँ सो अहिले चाहिँ अब 10 मिनेटमा हाल्दिन्छु मैले क्लास भइरहन्छ यो पछि त्यसमा हुन्छ है त आज हामी लिफो केसहरु पढ्यौं अनि बेलुमवाला पनि त्यही हुन्छ यो इम्पोर्टेन्ट क्वेशनहरु थियो है त आजको लागि ल